नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। आज बिपी स्मृति दिवस, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको आज स्मृति दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। 2039 साल साउन 6 गते बिपी कोइरालाको निधन भएको थियो। आफ्नो राजनीतिक जीवनकालमा धेरै कारणले चर्चा, विवाद र आज पर्यन्त स्मरण गरिने नेताका रूपमा बिपी कोइराला रहनुभएको छ। आज पनि राजनीतिमा बिपी कोइरालाले लिनुभएका नीति र उहाँले देखाउनुभएका कतिपय सैद्धान्तिक विषयहरूमा बहस र त्यसको अनुसरण वा त्यसबारेको आलोचना यथावत छ। समग्रमा बिपी कोइरालाको व्यक्तित्व र बिपी कोइरालाले नेपाली राजनीतिमा गर्नुभएको योगदानका बारेमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग बिपी कोइरालाको समग्र जीवनीमाथि लामो समयदेखि अध्ययन गर्दै आउनुभएका र बिपीको विद्रोह नामक पुस्तक लेख्नुभएका, त्यस्तै बिपीको जीवनीमाथि केन्द्रित रहेर वृत्तचित्र पनि निर्माण गरिसक्नुभएका एवं लामो समयदेखि पत्रकारिता र लेखन क्षेत्रमा सक्रिय व्यक्तित्व हुनुहुन्छ जगत नेपाल, स्वागत छ यहाँलाई। धन्यवाद। आज बिपी स्मृति दिवस, बिपी कोइरालामाथि लामो समयदेखि अध्ययन गरिरहनु भएको छ, कसरी स्मरण गर्नुहुन्छ? बिपी कोइराला नेपालको राजनीतिक इतिहासमा जम्मा 18 महिना प्रधानमन्त्री, झन्डै 8 महिना उहाँ गृहमन्त्री हुनुभयो। तर नेपाली राजनीतिको पेरिफेरीमा उहाँ घुमिराख्नु भएको छ। त्यसको दुई तिनवटा कारण छ। एउटा चाहिँ नेपाललाई राणाबाट स्वतन्त्र बनाउनको लागि उहाँले जुन नेपाली कङ्ग्रेस पार्टीको स्थापना गर्नुभयो, त्यो प्रतिकूल परिस्थितिमा र त्यो क्रान्तिले उहाँकै लिडरसिपमा नेपालमा प्रजातन्त्र आयो। त्यसपछि संविधान सभाको चुनाव गरेर जुन म्यान्डेट थियो त्यो डिरेल हुँदाखेरि उहाँले लामो सङ्घर्ष गर्नुभएको छ र त्योभन्दा पछि भएको नेपालको पहिलो संसदीय निर्वाचनमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो दुई तिहाई बहुमतका साथ। त्यो बेला बिपीले गरेका कामहरू त्यो प्रतिकूल अवस्थामा साक्षरता प्रतिशत 2 छ, नेपालमा यो बाइरोडको बाटो बाहेक कुनै पनि बाटो छैन, नेपालबाट बाहिर जाँदाखेरि मान्छे इन्डिया भएर जानुपर्छ, काठमाडौँ उपत्यकामा बाहिरबाट आउँदा 7-8 दिन लाग्छ, त्यो परिस्थितिमा बिपीले जुन परिकल्पना गरेर काम गर्नुभयो 18 महिनाको बिचमा, पूर्व पश्चिम हाइवे भन्नुहुन्छ कि तपाईँले, अहिले जति पनि नयाँ त्रिभुवन विश्वविद्यालयको स्थापना भन्नुहोस्, जति पनि अहिले स्वर्ण महोत्सव बनाएका स्कुलहरू छन् त्यो स्कुलहरू भन्नुहोस्, यो सबै बिपी कोइरालाको कार्यकालमा बनेका हुन्। म एउटा मात्रै उदाहरण भन्छु, आज राजनीतिमा सत्तामा पुग्यो भने पैसा कमाउने, कसरी 7 पुस्तालाई जम्मा गर्ने भन्ने छ भने, बिपी कोइराला यस्तो प्रधानमन्त्री हुनुहुन्थ्यो जसको कार्यकालमा मन्त्री परिषदको पहिलो बैठक बस्यो, त्यो बैठकले 2500 कायम रहेको प्रधानमन्त्रीको तलबलाई चाहिँ 1500 बनायो, 1500 भएको तलब चाहिँ मन्त्रीहरूको 1000 जारी हो, उहाँको पहिलो क्याबिनेटको डिसिजन हो। त्यस्तै समाजवादको जुन नीति बिपीले व्याख्या गर्नुभएको थियो त्यसको वृत्ता उन्मूलन गर्नुभयो, त्यो बेलामा जग्गा चाहिँ जोत्नेको हुन्छ भन्ने उसलाई जुन सैद्धान्तिक ऊ थियो त्यसलाई कार्यान्वयनमा लग्नुभयो, वनको एकीकरण राष्ट्रियकरण गर्ने काम त्यो बेला सुरु भयो। भनेको 18 महिनामा बिपीले जे जति काम गर्नुभयो त्यो चाहिँ नेपालका लागि, नेपालीका लागि आज हामीले स्मरण गर्दाखेरि त्यो चाहिँ उपलब्धि नै थियो। जस्तो भनौँ न, धनीबाट बढी ट्याक्स दिने, गरिबलाई त्यसको उपलब्धि चाहिँ वितरण गर्ने या विकासमुखी कार्यक्रम गर्ने भन्ने ट्याक्सको सुरुवात पनि त्यही बेला गरियो। तर बिपीलाई स्मरण गर्दाखेरि म सुरुवातमै यहाँलाई सोध्न चाहन्छु, राजनीतिज्ञका रूपमा बिपी कोइराला सफल व्यक्ति या असफल व्यक्ति? अब सत्तामा बसेकोलाई सफल भन्ने कि विधि विचार दिनेलाई सफल भन्ने? यदि सत्तामा लामो समय बसेको कुरालाई मानक मान्ने हो भने बिपी कोइराला असफल हो। तर आज पनि बिपीले जुन चिज भन्नुभएको छ नेपाली राजनीति त्यसको वरिपरि घुमिरहेको छ। तर उहाँकै जीवनकालमा उहाँले चाहेको कुरा नेपालमा भरपूर रूपमा पुरा हुन सकेन, लागू हुन सकेन, उहाँले बोकेको नीति भनौँ न पूर्ण रूपमा कार्यान्वयनमा हुन सकेन, यो दृष्टिले आफ्नो जीवनकालमा उहाँ आफूले चाहेको कुरा पुरा गर्न चाहिँ असमर्थ रहनुभयो। त्यो प्रतिकूल अवस्थामा उहाँले त्यो अवसरै पाउनु भएन, उहाँलाई त्यो अवसर दिएन, होइन? जस्तो उहाँले जुन काम गर्न खोज्नु भएको थियो आजको सरकारहरूले के गरिरहेछन्? आज बिपी कोइराला पछि द्वितीय बहुमतको सरकारमा केपी ओली हुनुहुन्छ, अहिले त मिडिया यत्रो सशक्त छ, सिभिल सोसाइटी छ, विकासको दृष्टिले हेर्ने नेपाल धेरै अगाडि गएको छ, संसारभरि नेपाली मान्छे छन्, आज काम गर्न के कुराले रोकिरहेको छ? तर बिपी कोइरालाको पालाको हामी कल्पना गरौँ त कि काठमाडौँमा 500 गाडी गुड्थ्यो अरे संसदको, मैले हेर्दाखेरि 500 गाडी नम्बर गन्न मिल्ने,
मैले अस्ति एकजना मान्छेलाई कुरा गरेको थिएँ, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको गाडी चाहिँ सरकारी छ, ड्राइभर चाहिँ प्राइभेट भाडाको ड्राइभर छ, र उसको सेक्युरिटीमा हिँड्ने गाडी पनि भाडाको छ। त्यो जमानाबाट आज हामी कहाँ छौँ? मैले अहिले र त्यो बेलाको तुलना गर्दाखेरि, तर विचारको दृष्टिले हेर्ने हो भने, जुन मान्छेले बिपीलाई फाँसी दिनुपर्छ भन्ने, कमल थापादेखि लिएर कम्युनिस्टहरूदेखि लिएर सबैले बिपी कोइरालालाई किन भनिरहेको छ? कमल थापाको पार्टीले त अब बिपीको विचारलाई आफ्नो मूल सिद्धान्त बनायो। कमल थापाले भने जस्तै बिपीले भनेको मेलमिलाप नीति उहाँहरूको स्वार्थ जहाँतिर केन्द्रित छ त्यहाँ जोडिन्छ, वा बिपीले भन्न खोजेको कुरा मेलमिलापको सन्दर्भमा अलग थियो? होइन, अहिलेको सन्दर्भमा उनीहरूले जुन गरिरहेछन् त्यो त बेनिफिट, पोलिटिकल बेनिफिटको एउटा एजेन्डा मात्रै हो कमल थापाको, उहाँले के गर्नुभयो भने देखिएकै छ। तर बिपी कोइरालाले साँच्चै, हिजो मात्रै मैले संयोगवश बिपी कोइरालाले लेखेका झन्डै 500 चिठीहरू स्क्यान गर्ने अवसर पाएको थिएँ मैले हेरेर। त्यहाँ उहाँले एउटा चिठी लेख्नु भएको रहेछ कि बिपीलाई सबैले भारत प्रस्त भन्छन्, तर बिपी कोइरालाले भन्नुभएको छ न म भारत प्रस्त हुँ, न म चिन प्रस्त हुँ, म नेपाल प्रस्त हुँ भन्नुभएको छ उहाँले। कि नेपाल प्रस्त, उहाँको त्यो व्याख्या त बडा मेन ढङ्गले व्याख्या गर्नुभएको छ, तर आज परिस्थिति कहाँ छ? हामी जुन प्रकारले डिभाइडेड भएको छौँ, जसले इन्डिया प्रो इन्डियन प्रो चाइनिज भन्छ, त्यो चाहिँ नेपालमा नेपालको हितमा छैन, त्यो नेपालवादी होइन भन्ने उहाँको व्याख्या छ। नेपालवादी हुनलाई इन्डियाको पनि विरोध गर्नु पर्दैन, चाइनाको पनि गर्नु पर्दैन, अमेरिकाको पनि गर्नु पर्दैन भनेर लेख्नु भएको छ उहाँले। मैले त्यो सोच र त्यो विचारको अर्को चाहिँ म तपाईँलाई अर्को इन्ट्रेस्टिङ भनौँ, दुनियाँभरमा जति किताबहरू छापिन्थे त्यो सबै किताब सुवर्ण शमशेरकोमा आउँथ्यो, त्योमध्ये सिलेक्टेड किताब चाहिँ बिपीका जान्थ्यो। यसको मतलब संसारभरि छापिने जति किताब छन् त्यो बिपी कोइरालालाई पढ्थ्यो। आजको नेताहरूले कति पढ्छन्, कति अपडेट छन्? म तपाईँलाई अर्को एउटा उदाहरण भन्छु। अस्ति म श्रीहर्ष कोइरालाकोमा गएको थिएँ, उहाँले मलाई सुनाउनु भयो, जुन दिन निल आर्मस्ट्रङ चाहिँ चन्द्रमामा चढिरहेको थिएँ, बिपी कोइरालाले देखाउनु भयो आफ्नो श्रीमतीलाई बनारसमा झुल लगाएर सुतेको ठाउँमा, सुशीला तिमी जसलाई पूजा गर्थ्यौ चन्द्रमा त्यहाँ आज मान्छे जाँदैछ भन्दा, सुशीला कोइरालाले भन्नुभएको छ त्यो मान्छेले गल्ती गरेछ भन्दा, किन ऊ फुल मुनमा जानु पर्ने हाफ मुनमा किन गएको भनेर भन्नु पऱ्यो। भने बिपी कोइराला कुन रेन्जको साहित्यमा भन्नुहोस्, अरू विषयमा भन्नुहोस्, आज जस्तो टेलिभिजन इन्टरनेट केही पनि थिएन, तर बिपी कति उहाँले रिसर्च कति पढिरहेको चाहिँ भनौँ न, उहाँको जीवनकाल, उहाँले उहाँको चाहिँ राजनीतिक योगदान अथवा उहाँले दिएको विचारका आधारमा आज स्मरण गर्ने हो भने त, जसले जसरी पनि व्याख्या गर्न सक्ने, जसले जसरी पनि उपयोग गर्न सक्ने, जसले जसरी पनि स्वार्थ साध्न सक्ने पात्रको रूपमा देखियो। किनभने उहाँको विचारले विरोधी भएका कम्युनिस्टहरू पनि आज बिपीलाई महान भन्न पछि पर्दैनन्, होइन? अब दक्षिणपन्थी भनेर आरोप लाग्ने शक्तिहरू पनि बिपीलाई मूल विचार मान्छन्। अब नेपाली काङ्ग्रेस त बिपीकै पार्टी भयो, भनेपछि मनचिन्ते झोली जस्तो हुनुभयो बिपी। बिपी कोइरालालाई अब एउटा पार्टीको सीमाभित्र राख्ने होइन, राख्न जरुरी पनि छैन। बिपी नेपालको पहिलो प्रधानमन्त्री हुन्, विचारक हुन्, र उनी राजनेताको रूपमा इस्टाब्लिस मान्छे हुन्। मैले यो दुई महिनाको बिचमा झन्डै 18-20 जना, त्यो पनि 85 वर्ष उमेर काटेर 92 वर्षसम्मको मान्छेसँग कुरा गरेँ। मेरो त्यहाँ एउटा क्वेसन थियो, मैले अस्ति आर्टिकल पनि लेखेँ कि तपाईँले अहिलेसम्म भएको 5 जना राजनेताको नाम भन्नुहोस् भनेर, अलमोस्ट 90%ले बिपी कोइराला भन्यो। त्यो कम्युनिस्ट पनि छन्, त्यो राजावादी पनि छन्, त्यो काङ्ग्रेसी त उनीहरू त हुने नै भयो, किन त्यो भनिरहेको छन् त मान्छेले? त्यसै त भनेको छैन अन्त। सो बिपीको विचार, राष्ट्रियताको अडान होइन, त्यो सबै कुराहरू अहिलेको सन्दर्भमा त्यो सान्दर्भिक छ। जस्तो उहाँले लेखेको आर्टिकल, उहाँको किताब भन्नु कति प्रष्ट छ, कुन मान्छेले भन्न सक्छ त्यसरी? उहाँले लेखेको त्यो आफ्नो बारेमा खुलस्त राख्न सक्नु, त्यो पनि लिडरसिपमा बसेका मान्छेले, आज हाम्रो नेताहरू कति सही बोल्छन्, उनीहरूले गरेको र भनाइ र उनीहरूको गराइमा कति भिन्नता छ? बिपीका अनुयायीहरू नै बिपीको वास्तविक जीवनबारे बेखबर छन् भनौँ न, उहाँको व्यक्तित्वबारे नै बेखबर रहेर एउटा चाहिँ सामान्य ढङ्गले लागिपरेका छन्। होइन, उनीहरू त पोलिटिकल बेनिफिटको लागि कङ्ग्रेस पार्टी वा उसलाई युज गरिरहेको छन् भन्ने लाग्छ मलाई, किनभने बिपीले जुन विचार दिनुभएको थियो आज टिकट बेच्नु भनेर, बिपीले त कहिले भन्नुभएको थिएन, सुकिला मुकिलालाई मात्र ल्याउनु भन्नुभएको थिएन, बरु बिपी कोइरालालाई भन्नुभएको थियो कि काङ्ग्रेस पावरमा पुग्यो भने एकपटक यस्तो परिस्थिति आउनेछ, सुकिला मुकिलाहरू हाबी हुनेछन्, त्यो सुकिला मुकिलाको विरुद्धमा जेनुन कार्यकर्ताहरूले फेरि आन्दोलन गर्नुपर्छ भन्नुभएको छ। सायद मलाई त्यही बेला आयो कि अहिले काङ्ग्रेसमा जो मान्छेहरू बसिरहेछन्, जुन प्रकारको प्रवृत्ति हाबी भइरहेछ, त्यो त बिपी कोइरालाको पोलिसी प्रोग्रामभित्र बिपीले भनेको सुकिला मुकिला हाबी हुने बेला नेपाली काङ्ग्रेसमा अहिले देखियो। होइन, सुकिला मुकिला भने राम्रो सर्ट लाउनु या सफा चिज लाउनु भन्ने कुरा होइन, बिपी कोइराला आफै त्यो बेलामा प्रतिबन्धित कालमा फर्स्ट क्लासको टिकट पाइनु पर्थ्यो, उहाँलाई राम्रै लाउनु पर्थ्यो। तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा सुनौँ, जुन बेला बिपी काठमाडौँ आउनुभयो पहिलोचोटि 7 सालमा, उहाँ त्रिवम मल्लको घरमा बस्नुभयो, शहीद त्रिवम मल्लको,
तर त्यो चाहिँ फागुन ताकाको कुरा थियो। काठमाडौँको चिसोमा तातो पानीमा नुहाउन नपाएपछि उहाँ भोलिपल्ट ललिता निवास जानुभयो। बिपी त्यो सोखमा बस्या मान्छे हो, फिजिकल उसको लागि तपाईँले सुविधा लिने भन्ने सुकिलो मुकिलो होइन, तर बिना लगानी बिना ऊ बिना मेहनतको पारिश्रमिक जुन अहिले बिचौलिया प्रवृत्ति छ नि, जसले चाहिँ बिचको कुरा मिलाएर चाहिँ फाइदा बेनिफिट लिने रियल प्रोफेसनल मान्छेहरू कहीँ पनि छैन। बिपीले भने जस्तो इमान्दार कार्यकर्ताहरू आज त्यसको प्रतिवाद गर्ने ठाउँमा छन् अथवा त्यसको सामान्य सङ्केत पनि देखिन्छ काङ्ग्रेसभित्र? मलाई त्यस्तो लाग्दैन, तर धेरै मान्छेहरू छन् जो ओझेलमा छन्, जो राम्रो मान्छेहरू लिडरसिपमा होस् कार्यकर्ता बेसमा होस् तिनीहरू कम छन्। ठेकदार वा तपाईँको पैसावाल वा करप्सनमा लागेको मान्छेहरू चाहिँ हरेक क्षेत्रमा, समाजको हरेक क्षेत्रमा उनीहरू चाहिँ हाबी छन्। तर एउटा दिन यस्तो आउँछ, सधैँ एउटा हुँदैन, पृथ्वीको जसरी चक्र घुम्छ नि पोलिटिकल उसको पनि एउटा चक्र घुमिरहेको हुन्छ। तपाईँले हिजो जे थियो हामीले हेर्दा हेर्दै आजको परिस्थिति त्यो छैन, भोलि त्यो हुँदैन। मान्छेले बिस्तारै त्यो फ्रिडम या यो बहुलवादमा के हुन्छ भन्दा मान्छेहरूले सबै चिज ओपन राखिदियो भने डिसिजन गर्ने पावरमा चाहिँ जनता हुन्छ। एउटा यस्तो दिन आउँछ अहिले भइरहेको चिजलाई भोलि जनताले एक्सेप्ट गरेन भने नयाँ परिवर्तन हुन्छ संसारभरि। हामी हेरौँ त बिपीको बारेमा हामीले धेरै ठाउँमा लेखिएको पाउँछौँ र बिपीबारे बहस गर्दाखेरि सँगसँगै जोडिएर तत्कालीन राजा महेन्द्रको चर्चा हुन्छ। तपाईँले यी दुवै पात्रका बारेमा केन्द्रित रहेर पुस्तक पनि लेख्नुभयो। बिपी र महेन्द्र एउटै समयका चाहिँ नेताहरू अथवा शासक र चाहिँ प्रजातान्त्रिक नेता हुने कुरा चाहिँ गलत थियो, अलग अलग समयमा जन्मिनु पर्थ्यो भन्छन् नि, के लाग्छ? अनि मान्छेहरू त्यो भन्छन्, त्यो सैद्धान्तिक अडान हो जस्तो लाग्छ मलाई। बिपी कोइरालालाई पनि त्यसमा प्रष्ट भन्नुभएको छ, आजको मितिसम्म बिपीले राजा महेन्द्रको विरोध गरेको मैले स्टेटमेन्ट देखाएको छैन। र राजा महेन्द्र त जति पनि मान्छे भेट्थे उनीहरूसँग राजा महेन्द्र भन्थ्यो अरे म मेरो जीवनकालमा बिपी जस्तो योग्य प्रधानमन्त्री सायद देख्न पाउँदैन होला, होइन? एकअर्काप्रति लभ र हेटको सम्बन्ध थियो उनीहरूको। तर राजा भनेको जहिले पनि आफ्नो राजगद्दीको लागि अब्लिगेसन उसको राजगद्दीमा हुन्छ, राजगद्दीको निरन्तरता उसको प्रमुख प्राथमिकता हो। उहाँहरूको बिचमा व्यक्तिगत टकराव थियो, म त्यही आउँदैछु। राज संस्था भनेको उसको गद्दीको निरन्तरता र उसको पावर चाहिँ ममाथि हुनुपर्छ भन्ने हो, मेरो अधिकारले दिएको या मेरो पुर्खाले आर्जेको भन्ने हो। बिपी कोइरालाको सिद्धान्त जनता चाहिँ सार्वभौम हुनुपर्छ भन्ने हो, यही सैद्धान्तिक उसमा उनीहरूको विरोधको सीमा चाहिँ त्यही नै थियो। बिपी जनता पावरफुल हुनुपर्छ, जनतामा अधिकार हुनुपर्छ भन्ने, राजा महेन्द्र चाहिँ यो हाम्रो पुर्खाले लिएर आएको हाम्रो सन्तानको निरन्तरता हुनुपर्छ या एक्जिक्युटिभ पावर ममाथि हुनुपर्छ। त्यो बाहेक अरू कुरामा उहाँहरूको विरोध जस्तो देखिँदैन। तपाईँले जहाँ पनि हेर्नुभयो भने उहाँहरूका बिचमा मूलत शासनमा राजाको प्रभाव बढी हुने वा जनताबाट निर्वाचित प्रधानमन्त्रीको प्रभाव बढी हुने भन्ने विवाद नै मुख्य देखियो। त्यही नै हो, जस्तो मैले तपाईँलाई एउटा कोट गरौँ, विश्वबन्धु थापासँग मैले कुरा गरेको थिएँ, उहाँ त्यो बेलामा बिपीको राइट हेन्ड, बिपीले भन्नुभएको छ कि मलाई अरू तुलसीगिरी राजासँग मिलेकोमा मलाई चिन्ता छैन, तर विश्वबन्धु किन गयो भनेर भन्नुभएको छ। विश्वबन्धुको पारिवारिक ब्याकग्राउन्ड भन्दाखेरि बिपीको पिताजीले भान्जा बनाएको कोइराला निवासमा हुर्किएको मान्छे, पछि उहाँ पञ्चायत जानुभयो। उहाँले भन्नुभएको छ कि राजा महेन्द्र आफूमाथि हुन चाहन्थे, बिपीको व्यक्तित्वको अगाडि राजा महेन्द्र अगाडि जान सक्ने सम्भावना थिएन। यदि सुवर्ण शमशेरलाई बिपीले प्रधानमन्त्री बनाइदिएको भए पञ्चायत व्यवस्थै आउँदैनथ्यो भनेर उहाँले भन्नुभएको छ। सायद मलाई लाग्छ यो चाहिँ त्यही सिद्धान्तमा उठ्छ कि पावरको माथि हुने। बिपीको बारेमा अर्को दोस्रो चर्चा हुन्छ, समाजवाद जोडिएर आउँछ। बिपीले के भन्नुभएको रहेछ, समाजवाद भनेको कस्तो भन्नुभएको रहेछ? लेख्न त हामीले संविधानमा अहिले लेखि पनि सक्यौँ, त्यसको अभ्यास हुँदैछ भनेर पनि भनिन्छ। बिपीले भनेको समाजवादलाई चाहिँ कसरी हामीले व्यवहारमा बुझ्छौँ? बिपीको धेरै मान्छेले भन्छन् कि एउटा मध्यमवर्गीय फ्यामिली जस्तो नेपाली सारा नेपालीले म 15 वर्षभित्र बनाउँछु, एउटा सानो घर होस् दुहुन हो गाई होस् स्वस्थ खानेपानी खान पाओस् उसले भन्ने उहाँले व्याख्या गर्नुभएको छ। अब अहिलेको सन्दर्भमा गाई होस् सानो घर होस् भन्ने त्यो त बढ्दै जाने हो, त्यो त 70 वर्ष पहिलाको कुरा हो। तर स्वस्थ खानेपानी पाओस् उसले न्युट्रिसन पाओस् स्वास्थ्य पाओस् शिक्षा पाओस् भन्ने जुन व्याख्या छ त्यो स्केन्डिनेभियन कन्ट्रीहरूमा अहिले जसरी भइरहेछ बिपीको परिकल्पना त्यो लेभलको ती तहमा छ। किनभने त्यो बेलामा बिपी सोसलिस्ट इन्टरनेसनलको उपाध्यक्ष हुनुभएको थियो र उहाँलाई त्यो सोसलिस्ट आन्दोलनले प्रभाव पारिरहेको थियो। त्यही भएर उहाँले पहिलो सरकार गठन हुने बित्तिकै ट्याक्सको पहिला सुरुवात गर्नुभयो। किन भन्दा त्योभन्दा पहिला चाहिँ ट्याक्सेसन हुँदैन थियो। राणाकालमा जति पनि देशको कमाइ छ खर्च भएर बचेको पैसा चाहिँ राणा प्रधानमन्त्रीको व्यक्तिगत कोषमा उसले व्यक्तिगत रूपमा चलाउनु पाउँथ्यो। त्यहाँ चाहिँ स्टेटको ट्रेजरी चलाउने है यो सबै कामहरू चाहिँ निर्वाचित सरकारको पालादेखि अलिकति व्यवस्थित हुँदै गयो। र ट्याक्सेसनको कुरा पनि त्यही भयो, धनीले जसले बढी कमाउँछ उसले बढी तिर्छ,
र त्यसरी तिरिएको पैसा चाहिँ गरिबको शिक्षा स्वास्थ्य रोजगारीमा लाउनुपर्छ भन्ने जुन सिद्धान्त थियो, मलाई लाग्छ मेन चरो चाहिँ चुरो चाहिँ त्यही नै हो बिपी। अब दुई तिहाईको सरकार अहिले पनि छ, समाजवादको कुरा अहिले पनि हुन्छ, प्रजातन्त्र संविधानले स्वीकार गरेको छ, बहुलवाद बहुलतालाई पनि अङ्गीकार गरिएको छ, तर बिपीले भने जस्तो दिशामा छ देश अहिले त? सिद्धान्तहरू जुन आएका छन् काङ्ग्रेस कम्युनिस्ट राप्रपा यिनीहरू चाहिँ बिजनेसको लागि गरिरहेछन् जस्तो मलाई लाग्छ। रियल सेन्समा जनताको हितको पक्षमा सरकार त गएको छैन नै, तर प्रतिपक्षको जुन भूमिका हुनुपर्थ्यो त्यो भूमिका पनि छैन भन्दा धेरै मान्छेहरूले भन्छन् कि मैले भने होइन, अहिलेको सरकार भनेको तिन चारजना ठेकेदार मिल्ने टेन्डर गर्ने र मिलेर सबैले फाइदा लिने खालको छ भन्छन्। मेरो स्टेटमेन्ट होइन, यिनीहरूले जुन प्रकारले पब्लिकलाई जान एउटा बाटो यहाँ तपाईँको अगाडिको बाटो पाँच वर्ष सात वर्ष भइसक्यो जस्ताको तस्तै छ कि यो बाटो बनाउनलाई तपाईँको समाजवादले रोकेको छ? अर्को म तपाईँलाई भन्छु, कुनै नेता जसको घरमा बस्छ शीर्ष नेता त्यो सारा काठमाडौँको बाटो ठेक्का उसले लिएको छ अनि उसलाई कसले कारवाही गर्न सक्छ? भने कनेक्सन यस्तो जोडिरहेछ, राजनीति बदनाम भयो, राजनीति तपाईँको बिजनेस गर्ने सबभन्दा बिजनेसम्यानहरूभन्दा बढी पैसा चाहिँ पोलिटिसियन्सहरूसँग छ भने तपाईँ कसरी त्यो कल्पना गर्न सकिन्छ? यो पुँजीवादको यो लेभलमा जाँदाखेरि त तपाईँको समाजवाद भन्ने चिज त रहँदै रह्यो। बिपीका बारे कुरा गर्दा अरूलाई त ठिकै छ, जसले बिपीलाई मानेनन् बिपीका अनुयायी हुँ भन्न रुचाएनन् उनीहरूको बारेमा हामी के कुरा गरौँ? जसले बिपीका अनुयायी हौ हामी भने उनीहरूले के गरे? उनीहरू पनि त बाटो त बिराए, उनीहरूले बाटो बिराइरहेका छन् र त्यसमा चाहिँ त्यो लिडरसिपले जुन बदमासी गरिरहेछ क्याडर लेभलमा पनि त्यस्तै मान्छेहरू प्रमोट गरिरहेछन्। अहिले हेर्दाखेरि सिद्धान्त मात्रै बिपीको छ, काम त अर्कै छ नि त, खालि फोटो मात्रै टाँसिरहेछन् होइन? बिपी नहुनुभएको भए नेपालको राजनीति कस्तो देख्नुहुन्थ्यो? त्यो हाइपोथेटिकल क्वेसन भयो होइन, मैले परिकल्पना तर भन्नु, तर आधुनिक राजनीतिमा बिपीको भूमिका झिक्दिने हो भने नेपालमा राणा शासनकै निरन्तरता भइरहन पनि सक्थ्यो होइन? प्रजातन्त्र त आउँथ्यो तर त्यो चाहिँ अलिक समय लाग्थ्यो होला, किनभने नेपाललाई त्यो बेलाको एउटा परम्परागत उसमा रूढिवादी समाजमा हुर्किएको नेपाल, तपाईँलाई म त्यो बेलाको अलिकति बताउँ कि चिरञ्जीवी रिजाल भन्ने त्यो बेला राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले एउटा आर्टिकल लेख्नु भएको रहेछ, उहाँ स्याङ्जाको बडा हाकिम हुँदाखेरि राजा महेन्द्र र बिपीको टुर चलिरहेको थियो र मान्छेहरू लाइन लागिरहेको थिए कि, अनि ठेलम ठेल भएपछि उहाँले सोध्नुभएको छ एकजना महिलालाई, तपाईँहरू किन यसरी लाइन लागेको भन्दा, म मेरो बच्चा बिरामी छ, उसलाई मैले सबै ठाउँमा उपचार गरेँ, धामी झाँक्री देखाएँ, कहीँ पनि निको भएन, अब राजालाई छुन पायो भने यो बच्चा निको हुन्छ कि भनेर म बसेको हुँ। राजालाई विष्णुको अवतार मान्ने सोसाइटी अहिले त चेन्ज भयो नि त। मलाई तुलसीगिरी डक्टर तुलसीगिरीले भन्नुभएको थियो, तपाईँ किताब लेख्नुहोस् डाक्टर साहब भनेपछि उहाँले भन्नुभयो मैले किताब लेखेँ भने मेरो जुन सिद्धान्त मैले जे गरेको थिएँ त्यसको एन्टी हुन्छ, त्यस कारण म किताब लेख्दिनँ। अनि मैले उहाँलाई सोधेको थिएँ राजसंस्था किन गयो भन्दाखेरि मेरो पिताजीले राजसंस्थालाई भगवान् भनेर पूजा गर्नुहुन्थ्यो, म चाहिँ राजसंस्थालाई भगवान् भन्थेँ, तर मेरो बच्चाहरू को राजसंस्था भन्थ्यो अहिले को राजा भन्छ? त्यो परिवर्तनलाई राजाले बुझ्न सकेनन् भन्छ। जब परिवर्तनको बाहक चाहिँ नेताहरू हो, उनीहरूले समयलाई केही अगाडि लग्न सक्छन् तर परिवर्तन त समय बलवान छ नि त होइन, विभिन्न पनि धेरै वर्षपछि हुन सक्थ्यो। राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो, यो प्रसङ्गलाई धेरै खाले व्याख्या गरेको पाइन्छ, तपाईँले जे अध्ययन गर्नुभयो त्यसमा के भन्न खोजेको होला? राजा बिना देश चल्दैन, काङ्ग्रेस चल्दैन भन्नुभएको हो कि? म त्यसैमा आउँछु, जस्तो मैले पूर्व सभामुख सुभाष नेमाङलाई कोट गर्न चाहन्छु, उहाँले नै मेरो त्यो एउटा किताब विमोचन भन्नुभयो, त्यही हामीले जिन्दगीभरि कम्युनिस्टहरूले चाहिँ यो बिपी कोइराला चाहिँ कहिले राजासँग घाँटी जोडिएको कहिले भारतसँग जोडिएको भनेर बुझ्यौँ, तर वास्तवमा चाहिँ बिपी कोइरालाको न भारतसँग जोडिएको रहेछ घाँटी न राजासँग जोडिएको रहेछ भनेर उहाँले बोल्नु भएको छ। अब यहीँ आउँदाखेरि राष्ट्रियताको केसमा नेपाल राष्ट्र स्वतन्त्र राष्ट्रको रूपमा रहनुपर्छ भन्ने मान्यतामा बिपी कोइराला जहिले पनि राजाको नजिक थिए, तर प्रजातन्त्रको विषयमा उनको र आजसँग डिफ्रेन्सेस थियो। मैले अघि तपाईँलाई जुन भने लभ हेट रिलेसन थियो हजुर। अब यति बेला बिपीलाई हामीले स्मरण गर्दै गर्दा बिपी बिनाको 39 वर्ष नेपाली राजनीतिले पार गरेको छ, पञ्चायत पनि फालेर प्रजातन्त्र आएर शाही शासन बेहोरेर गणतन्त्रमा हामी छौँ। बिपीलाई प्रजातान्त्रिक समाजवादी नेता जसरी भनिन्छ संविधानमा त्यो लेखिएको छ, आज पनि दुई तिहाई सरकार छ, तर 17 सालमा पनि दुई तिहाईको सरकार ढलेको थियो भनेर आज सरकारका मान्छेहरू भन्दैछन् नि, यो दुई तिहाईको सरकार हुने कुराले के फरक पर्दो रहेछ? होइन, अब यो चाहिँ आफूले नचलाउने नाच्न नजान्ने आँगन टेढो भने जस्तो हो। आजको परिस्थिति र त्यो बेलाको परिस्थिति एकदम फरक छ। अहिले संसारमा कुनै एउटा देशले चाहेर एउटा शक्तिले चाहेर तुरुन्तै परिवर्तन गर्न सम्भव छैन, त्यो टिकाउनु पनि सम्भव छैन। यदि त्यस्तो सम्भव भएको भए राजा ज्ञानेन्द्रको कु त्यति छिटो सकिँदैन थियो, आन्दोलनले त्यो
राजालाई परास्त गर्दैन थियो होला, राज संस्थाको अन्त्य पनि हुँदैन थियो होला। त्यस कारण अहिलेको परिस्थितिलाई त्यो बेलामा भन्नु चाहिँ आफूले काम गर्न नसकेर त्यो बेला देखाउनु जस्तो मात्रै लाग्छ। भनेको बिपीको सरकारमाथि राजा महेन्द्रले कु गरेको प्रसङ्गलाई लिएर अहिले गणतन्त्रको दुई तिहाई हाक्नेहरू चाहिँ आत्तिन आवश्यक छैन। होइन, नेताहरू आफू चाहिँ सही ठाउँमा बसे, होइन, दुनियाँलाई फेस गर्न उनीहरूलाई लागेको चार्ज कुनै छ भने फेस गर्न सके, ओपन किस्तीमा राख्न सके भने या खुल्ला एउटा सिसा पारदर्शी उसमा राख्न सके भने डेमोक्रेटिक सिस्टम बाहेक अर्को सिस्टम परिकल्पना गर्न सकिन्न। नेपाली जनताले यो फ्रिडम युज गरेर जनताले अरू कुनै चिज मान्छन् जस्तो मन लाग्दैन। सोसियल मिडियामा एक दिन अङ्कुश लाउँदा कति विरोध हुन्छ, सरकार ब्याक हुन्छ भने यो परिस्थिति र बिपीको परिस्थिति त फरक हो नि। त्यो बेलामा चाहिँ हवाई जहाजबाट तपाईँको निर्वाचनको सामग्रीहरू ड्रप गर्नुपर्थ्यो। आज त तपाईँको अहिलेको अहिले एक्सेस छ, इन्टरनेटको एक्सेस दुनियाँमा छ, आज कुनै तानासाही यहाँ टिक्न सक्छ? खालि यो टिक्यो भने या कुनै त्यस्तो एक्सिडेन्ट भयो भने त्यो अहिलेको लिडरसिपको गुड गभर्नेन्स दिन नसकेको कारणले मान्छेमा वितृष्णा भयो भने त्यो हुनसक्छ, नत्र भने अन्यथा सम्भव देख्दिनँ म। अब बिपीलाई पार्टीको अथवा एउटा मात्रै पार्टीको घेराबाट मुक्त गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। प्रथम जननिर्वाचित प्रधानमन्त्रीका रूपमा बिपी कोइरालालाई नेपालमा न्यायपूर्ण ढङ्गले अथवा पूर्वाग्रहित ढङ्गले राज्यले सम्झेको छ जस्तो लाग्छ तपाईँ? मलाई त्यस्तो लाग्दैन, किनभने बिपीको राज्य भनेको त आखिर जनता नै हो। जनताले अहिले पनि सबभन्दा बढी विश्वास गरेको, सबभन्दा राजनेताको रूपमा एक्सेप्टेड मान्छे त बिपी कोइरालालाई हो नि, जसको बारेमा हरेक वर्ष दुई तिनवटा किताबहरू निस्किरहेछ, हरेक पटक बहस भइरहेछ र 18 महिना शासन गरेको एउटा प्रधानमन्त्रीको बारेमा यति धेरै बहस हुनु चाहिँ बडा एउटा आश्चर्यजनक कुरा हो। तपाईँले 7 साल यताको घटना हेर्नु, 46 जना प्रधानमन्त्री भएछन्, 46 जना प्रधानमन्त्री कोही 4 चोटि, कोही 5 चोटि, कोही 3 चोटि, आङसाङ सुकीको 1 चोटि भिजिट थियो, उहाँले भन्नुभएको छ मैले यति धेरै भूतपूर्व प्रधानमन्त्रीलाई एउटा ठाउँमा कहिले पनि भेटेको थिएन, कहीँ पनि भेटेको थिएन भने नेपालमा कति प्रधानमन्त्री भएछन् त? त्यो प्रधानमन्त्री 46 जनामध्ये 22 जनाले 46 पटक प्रधानमन्त्री खाएछन्, जसमा कङ्ग्रेस र एमालेको 6-6 जना रहेछ, कम्युनिस्टको भने। आखिर त यत्र मान्छे हुँदा किन बिपी कोइराला भन्छन् त मान्छेले? बिपी 18 महिना प्रधानमन्त्री भएर आजभन्दा त्यति वर्ष अगाडि प्रधानमन्त्री भएर पनि चर्चामा भइरहने 7 पटकसम्म प्रधानमन्त्री हुन्छु म भनेर ठोकुवा गर्ने बिपीका अनुयायीहरू चाहिँ स्मरणमा रहन सक्ने काम गरे कि गरेनन्? अस्ति मलाई एउटा कोट गर्छु, मलाई कमल कोइरालासँग मैले लामो कुरा गरेका थिएँ, उहाँ प्रथम जनताको छोराको प्रधानमन्त्रीको छोरा हुनुहुन्छ मैत्रेय प्रसादको, उहाँले बिपीको बारेमा भन्नुभएको छ, बिपीको ग्रुमिङ चाहिँ पोलिटिकल ग्रुमिङ हो, जबकि मातृका प्रसाद कोइराला चाहिँ परिस्थितिले धकेलेर प्रधानमन्त्री बनाइदिएको भन्नुहुन्छ। एउटा छोराले आफ्नो बाउमाथि गरेको मूल्याङ्कन थियो, अनि उहाँले नै भन्नुभएको छ किन बिपी कोइराला सम्झिने भन्दाखेरि कि चमेलीको फुल चाहिँ यस्तो बास्ना आउँछ, त्यो एकै दिनमा झर्छ तर मान्छेले सम्झिरहन्छन् त्यसको बास्ना, तर पलासको फुल चाहिँ पहेँलो हुन्छ, ठुलो हुन्छ, कैयौँ दिनसम्म रहन्छ तर त्यसमा बास्ना आउँदैन, मान्छेले सम्झिँदैनन्। अब तपाईँले विचार गर्नु, बिपी कोइराला एउटा चमेलीको फुल जस्तो बास्ना दिइरहेछन्, अरू प्रधानमन्त्रीहरूले आफ्नो कार्यकालमा के गर्यो भने देखाउने चिज छैन, उनीहरू चाहिँ पलासको फुल जस्तो भइरहेछन्। संसदभित्र बिपीको भूमिका प्रथम जननिर्वाचित प्रधानमन्त्रीको रूपमा, अब यो यताका पछिल्लो कालखण्डका प्रधानमन्त्रीहरूले संसदमा गरेको व्यवहार र उनीहरूको संसदप्रतिको भूमिका त हामीले मूल्याङ्कन गरि नै रहेछौँ, बिपीको मूल्याङ्कन कसरी गर्ने? त्यो बेलामा संसद, मैले त्यहाँ पनि उल्लेख गरेको छु किताबमा, कि यस्तो सङ्घ संस्थाहरू या नागरिक समाज तपाईँको बहस गर्ने सभा सेमिनार गर्ने प्लेटफर्महरू कम थियो, संसद भर्खर पहिलोचोटि आएको थियो, मान्छेहरू संसदमा बहस गर्न झन्डै 100% जस्तो उपस्थिति हुन्थ्यो, प्रायः 90% 80% मान्छे अत्यावश्यक भएन भने संसदै छोड्थेन। प्रधानमन्त्री स्वयंले जवाब दिएको कैयौँ घटनाहरू छ, मैले संसदको त्यहाँ अहिले पनि सुरक्षित छ, मान्छेले गएर हेरे हुन्छ, तर अहिले न्युज आउँछ मिडियामा कि पहिलोपटक प्रधानमन्त्रीले सवाल जवाब गरे होला, प्रधानमन्त्रीलाई क्वेसन सोध्न, तर त्यही बेला क्वेसन सोधेर प्रधानमन्त्रीले दिएको जवाब त हाम्रो लाइब्रेरीमा छ नि त, मान्छेले हेरे भयो नि त कि बिपी कोइराला कति अगाडि थिए। मलाई बडा इन्ट्रेस्टिङ लाग्छ नेपालको राजनीति कहाँ छ भन्दाखेरि तुलसीलाल अमात्यले क्वेसन सोध्दो रहेछन् त्यो बेलामा कि सभामुख महोदय, यो सरकारले चाहिँ काङ्ग्रेसले मात्र जागिर दिन्छ कि कम्युनिस्टले जागिर नपाउने, फलानु फलानु ठाउँमा यो भयो भनेर भनेको छ। आज परिस्थिति त्यही छ, 70 वर्ष के त्यही नेपाल त्यही ठाउँमा रहने हो त? अर्को कुरो चाहिँ बिपीले विपक्षी दलको आज कङ्ग्रेसको जुन पोजिसन छ बडा इन्ट्रेस्टिङ छ, त्यो बेलामा कम्युनिस्ट पार्टीको 4 सिट थियो, नेपाली कङ्ग्रेस 2/3 थियो, आज कङ्ग्रेस खुम्चिएर त्यो बेलाको उनीहरूको 4 सिट जस्तै खुम्चिसकेका छ, लगभग सङ्ख्यामा अलिकति तलमाथि होला, तर बिपीले त्यो बेला कमलराज रेग्मी भन्ने पाल्पाबाट जितेर आएको सांसद थिए, उनले मसँग भनेका छन्, अहिले उहाँको डेथ भइसक्यो, कि बिपी कोइराला
कहीँ सडकमा झन्डा हल्लाएर हिँडिरहेको छन् र एमपी हिँडिरहेको छ भने गाडी रोकेर प्रधानमन्त्रीले हालेर लिएर जान्थे। त्यो लेभलको एउटा माया ममता या एउटा उनी जेस्चर उनीहरू देखाउन सक्थ्यो, त्यो के आजको प्रधानमन्त्री देखाउँछन्? आजको प्रधानमन्त्रीले प्रतिपक्षको भोइस नसुनिकन सदन चलाएको कतिवटा केस छ? प्रतिपक्ष पनि त्यस्तै छ फेरि, उसलाई आफूलाई इन्ट्रेस्ट भयो भने उसले संसद अवरोध गर्छ, जनताको इस्युमा कहाँ गइरहेछ? विपक्षमा भएर पनि प्रमुख प्रतिपक्षी दल यति अलोकप्रिय भएको कहिले होला? मलाई त लाग्दैन। त्यस कारणले बिपीको अनुयायी हुँ भन्नेहरूले पनि बुझ्नु पऱ्यो, जनमत भने 5 वर्षको लागि हो, 5 वर्ष सरकारलाई काम गर्न दिनुपर्छ। धेरै हतार गरेर सधैँ सत्ताभन्दा बाहिर 2 महिना 1 वर्ष बस्न सकिँदैन भन्ने मानसिकता जुन छ नि, त्यो त बिपी कोइरालाको सिद्धान्त होइन नि। अब बिपीलाई हामी स्मरण गर्दै गर्दाखेरि बिपीको प्रजातन्त्रका बारेमा उहाँको धारणा, समाजवादका बारेमा धारणा हामीले बुझ्यौँ। साहित्य पनि कहीँ न कहीँ जोडिन्छ। अब आजको दिनमा साहित्यकारका रूपमा बिपी कोइरालालाई तपाईँको अध्ययनमा के देख्नुभयो? नकुलजी, मैले उहाँको साहित्य उसमा त्यति धेरै अध्ययन मेरो छैन, तर जति पनि मैले अहिले हेरिरहेको छु उहाँको चिठीहरू, उहाँको लेखाइहरू, हिजो मात्र मैले हेरिरहेको थिएँ कि छोराछोरा चेतनालाई सबभन्दा बढी चिठी लेख्नु भएको रहेछ उहाँले, छोरी चाहिँ। त्यसपछि मुनु भन्नुभएको छ, अहिले कङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालालाई उहाँको धेरै चिठी छ। र त्यो चिठीहरूमा उहाँले व्याख्या गर्दाखेरि सुन्दरीजलको जेलमा गौँथलीहरूले गुड बनाएकोदेखि लिएर त्यसको उनीहरूको ज्ञानी अज्ञानी वा उनीहरूलाई शिक्षा दिने खालको उहाँको चिठीमा पनि त्यो लेभलको साहित्य छ तपाईँको, होइन? साहित्यमा त संसारको टप टप युनिभर्सिटीमा बिपी कोइरालाको पढाइ हुन्छ, होइन? तपाईँको धेरै ठाउँमा जानु भने बिपीको त्यो लेभलको एउटा छ। र दुनियाँमा कोही पनि साहित्य र राजनीतिलाई एकैपटक यत्रो लेभलमा लगेको नेताहरू एकदम कम छन्। हामी अन्तिममा छौँ, बिपीलाई आज स्मृति दिवसको दिन पारेर सम्झँदै गर्दा उहाँप्रतिको साँचो सम्मान के हुन्छ? मलाई लाग्छ बिपी कोइरालाले जुन नीति अवलम्बन गर्नुभयो, जनतालाई केन्द्रबिन्दुमा राखेर, शासकलाई होइन। तपाईँले हेर्नुहोस्, बिपी कोइरालाको काठमाडौँ घर कहिले पनि थिएन, इभन गिरिजाप्रसाद कोइरालाको पनि काठमाडौँ घर थिएन। उहाँ आफ्नो भाइको ससुरालीले दिएको जग्गामा बनेको सानो घरमा बस्नुहुन्थ्यो, चाबेलमा, मित्र पार्कमा। आज के छ? 4-5 पुस्ता पुग्ने पैसा छ, आज करोडौँ पैसा नबोकेर मान्छे टिकट पाउँदैन। बिपी कोइरालाले जुन बेलामा उहाँ निर्वाचित भएर आउनुभयो, उहाँले एकजना महिलालाई टिकट दिनुभयो, जितेर आएकोलाई मन्त्री बनाउनु भयो, र पहिलो कङ्ग्रेसको संसदीय दलको मिटिङ चाहिँ त्यही महिला सदस्यको अध्यक्षतामा भएको थियो। त्यो बेलाको कन्टेस्टमा तपाईँले विचार गर्नु भने बिपी कोइराला क्याबिनेट हेर्नुहोस्, आजसम्मको सबभन्दा समावेशी क्याबिनेट हो। बोलेर मात्रै हुँदैन, त्यो त कार्यान्वयन गर्नु पऱ्यो नि। व्यवहारमै साँच्चैको प्रजातन्त्रवादी समाजवादी हुनुहुन्थ्यो। सिद्धान्त जुन छ मान्छेले व्यवहार पनि त्यही देखाउनु पऱ्यो। सिद्धान्त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, बिपी स्मृति दिवसको दिन पारेर आज हामीले नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको राजनीतिक, साहित्यिक र अन्य धेरै पाटाबारे चर्चा गऱ्यौँ पत्रकार जगत नेपालसँग। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।